अब उहाँले बोल्नु हुन्न, यो बुके दिनुहुन्छ, आफ्नो नायिकालाई बुके दिनुहोस् दिपाजी भाइ, सहकार्य बढिराखोस्, यो थम्नेलको लागि हो। अर्को थम्नेल के दिदी, उमेरले म भन्दा बहिनी हुनुहुन्छ, मैले दिदी भन्छु। केदार घिमिरे माङ्ले बुढाज्यूको छेउमा आए, भिडियोमा बिचरा देखिनु भएको छ, कठै माया लाग्ने क्या, त्यत्रो मेहनत गरे लास्टमा पठाउने भयो होइन त। अब आफ्ना कुरा, अब के छ त कुरा केदारजीका? धन्यवाद सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, गण्यमान्य व्यक्तित्वहरू, बिजुली नेपालसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरू, अडियो टिम, भिडियो टिम, सबैजनालाई, तपाईँलाई छुट्टै। अनि सुरुमा यो गीतको कुरा आउँदाखेरि चाहिँ कता कता मलाई त्यो राम थापा दाईको ओजन, त्यो एउटा त्यो उहाँले गर्नुभएको एउटा त्यो उहाँको गरिमा त्यसलाई चाहिँ बचाउन सकिँदैन कि मलाई यस्तै अर्को योभन्दा पहिला पनि एउटा त्यो मदन भण्डारीको रोल गर्नु पऱ्यो भनेर आएको थिएँ कि, त्यो बेला पनि मलाई त्यस्तै डर लागेको थियो होइन, कतैबाट पनि म देखिन्न, कसरी मलाई मदन भण्डारी खेलाउन लाग्नु भयो भने जस्तै, अब यहाँ पनि म कसरी फिट हुन्छु भनेर मलाई एकदमै डर लागेको थियो। त्यो डर डरका बिच नै मैले गरेँ। त्यसपछि हाम्रो विक्रम सुवार यता कतै हुनुहुन्छ होइन, उहाँ ऊ पछाडि हुनुहुन्छ, उहाँ डाइरेक्टर साहब यसको, अनि त्यो भनेपछि अनि तपाईँले यो गीतमा म त छु तर के मैले नाच्नु पर्छै पर्दैन भनेर सोधेँ। नाच्नु पर्छ भने त बर्बादै भइगयो, मलाई आउँदै आउँदैन। योभन्दा अगाडि पनि, किनभने म योभन्दा अगाडि पनि त्यो मलाई नृत्य सिकाउने तपाईँले पनि चिन्नुहुन्छ, कमलादी मोडमा कल्चर थियो नि दुईजना साथीहरूको, राजेश लक्ष्मी हुनुहुन्थ्यो नि, मलाई जान्ने भएर डान्स सिकाउन खोज्नुभएको, कल्चरै बन्द गरेर जापान पुग्नु मलाई डान्स नसिकाउनुहोलाई एकदम, मलाई पनि डान्स सिकाउनु एकदम, मलाई नसिकाउनुहोलाई बर्बाद हुन्छ भनेको, होइन म सजिलो सजिलो मात्रै अलिअलि मात्रै दिन्छु, हो त्यति हो भने तपाईँ नेपालमा बस्न सक्नुहुन्छ भने, अनि हरिबिजोकै छ डान्सको त, बरु रुखतिरबाट फलाल्ने कानलातिर के गरेर यसमा अलरेडी गरिरहेछु। विशेष गरी यसमा मैले यति राम्रो गीतमा मैले गर्न पाएँ, यस्तो मिठो स्वर होइन, नयाँ प्रतिभाहरू उहाँहरूको शब्दहरू पनि अझ थप गरेर यति मिठो स्वर भएर यस्तो राम्रो जोडीसँग काम गर्न पाउँदाखेरि होइन, म छक्कै परेको कुरा चाहिँ फेरि त्यो राम थापा दाईले कसरी थाहा पाउनु होला, यो दिपाश्री माइकमा बसिरहन्छ पछि त्यही त बेला भेट्याए पछि नेपालमा लकडाउन हुन्छ, लकडाउन बस्यो अहिले केही काम पाउँदिन, एउटा चाहिँ माइतेमा कति बस्थ्यो माइतीकै कौसीमा भन्ने एउटा गीत, त्यसलाई चाहिँ त्यो बेला बनाइदिइराख्नुपर्छ भने कसरी थाहा पाएको होइन, ठ्याक्कै मिलेर म्याच गरे त्यो पनि दिँदाखेरि त्यसमै होइन, यस्तै यस्तै छ कुरा भनेको। सबैलाई धन्यवाद, साँच्चीकै म एकदम खुसी लाग्यो, कतिवटा मलाई त्यो गीत हेर्दाखेरि हेर्नै गाह्रो हुन्छ मेरो आफ्नो त्यो डान्सहरू नमिल्या देखेर, यसमा चाहिँ मलाई ठिकै अलि राम्रै अलिअलि मिलेछ कि क्या हो जस्तो महसुस भएको छ। धन्यवाद सबैजनालाई, पहिले ताली गरेर सबैले धन्यवाद भयो, धेरै धेरै धन्यवाद। अब उहाँले बोल्नुहुन्न, यो बुके दिनुहुन्छ, आफ्नै नायिकालाई बुके दिनुहोस् दिपाजी भाइ, सहकार्य बढिराखोस्, यो थम्नेलको लागि हो। अब यो माइक चाहिँ कसरी दिनुहुँदो रहेछ त माङ्ने बुढाले दिपाजी भाइ, केदारजीले अब माङ अब दिपाजीलाई चाहिँ केही भन्नका लागि आग्रह गर्दै यो भिडियोका बारेमा दिनुहोस् त। अर्को थम्नेल के सबैमा उस्तै त हुनु भएन नि। थ्याङ्क यू मान्नु, सबै कुरा त आइसक्यो तर मैले चाहिँ अब विशेष त सम्झिनुपर्ने हुन्छ, जब रेडियो नेपालको प्राङ्गणमा हामी यताउति भोधारिरहेका हुन्थ्यौँ त्यहाँ राम थापा दाईलाई देख्दाखेरि, र आज राम थापा दाईले नै गाउनुभएको गीत जुन गीत रिमेक भएर आएको छ त्यसलाई पनि यति मिठो गरेर सजाइदिनु भएको छ हाम्रो भीम भाइ हिमालजी अनि अन्जु पन्त,
Haina, ani Ram dailai samji dai garda kheri chai, agi mangrule bhanya jastai, mero lagi nai lekhdiye jasto lagcha yo geet. Ra dailai tyo belama sochnu bhayo, aaja maile khelna pae, mero bhagya, ma bhagwanlai dhanyabad dinchu. Ra sabhanda thulo kura chai, geetma ma ekpachi arko geetharuma kheliraheko chu, ma dhanyabad dinchu darshakharulai, malai pachaidirahanu bhayo chha. त्यो अर्थमा पनि र छकापञ्जा अब लकडाउन अघि कुरा आइहाल्यो नरेशले भनिहाल्नु हो के गर्ने त भन्दाखेरि चलायमान बनाउनको लागि केही न केही त गर्नुपर्छ भनेर हामीले ट्रेलर पनि निकालेका थियौ त्यो विशुद्ध हलको लागि थियो नभए हामीले युट्युबमा पनि हाल्न सक्थ्यौ त्यो हालेनले किनभने हल नै चलायमान होस् तितर बितर घटनाहरू समाचारहरू सुनिदाखेरि हामी चलचित्रकर्मी हौ हामीलाई पनि चित्त दुख्यो ल केही गरौ न त केही गरेर भए पनि अगाडि बढौ भन्नको लागि हामीले टेलर बनाएको थियौ वास्तवमा त्यो टेलर एकदमै व्यक्तिगत रूपले भन्नु पर्दाखेरि चलचित्र क्षेत्रलाई नै चहलपहल होस् चलायमान होस् भन्नको लागि हो र मैले समझिनु पर्ने हुन्छ आज यहाँ त्यो चलायमान गर्नको लागि पनि त कसले दिन्थे होला त त्यो गीत त्यो गीत संगीत जसलाई जसले चाहिँ एउटा यत्रो ठूलो सबै जनाले झुम्ने गीत हो त्यो ठूलो एउटा कृति भन्छु म राम थापा दाइको त्यो गीत हामीलाई दिनुभयो त्यसको लागि म म्युजिक नेपाललाई धन्यवाद दिन्छु म्युजिक नेपाल सन्तोष दाइले पनि आज इन्भाइट गरिएको थियो सन्तोष दाइले आउनु पाउनु भएन स्तुति बहिनी हुनुहुन्छ र स्पेशली थ्यांक यू दिन्छु राजीव जी अनि मन्दिरा दिलाई उहाँहरूले आज तपाईहरु गर्नुस् भन्नुभयो अनि यो गीत मिठो लागेको गीत नाच्न मन लागिराको थियो गुनगुनाउन मन लागिराको थियो भिडियो नै बनाउने अवसर पाएँ त्यो पनि हाम्रो लागि एउटा भाग्य नै भन्न ठान्छु कर्म त कतिले गरिरा हुन्छ तर भाग्यले साथ दिएन भने केही हुँदैन नि त्यस्तै कर्म गरिराथ्यौ आज यो भाग्यले हाम्रो पोल्टामा आयो गीत त्यसको लागि धेरै धेरै धन्यवाद म्युजिक नेपाललाई र यो सबै कुराको बावजुद जस्तो अब हाम्रो टिममा छकापञ्जा टिमको डाइरेक्सन प्रोडक्शन नै छकापञ्जा टिम छ र छकापञ्जाको टिमको मेरो साथीहरुको जति बयान गरे पनि म थाक्दिन र शब्द पनि मैले अपुग हुन्छ जस्तो लाग्छ त्यति धेरै साथ र सँगसँगै लिएर हिँडिरहनु भएको छ आफ्नो कर्मलाई र आफ्नो भाग्यलाई र अर्को थ्यांक यू दिनुपर्छ मैले मैले गीत त बनाउने भने तर आजकल म्युजिक भिडियो बनाउन त्यति सजिलो छैन एकदमै खर्चिलो छ हैन सोचे सोच्दाखेरि पनि एकचोटि ओहो यत्रो पैसा लाग्छ र भन्ने खालको कुराहरू आउँछ हैन त्यसकारणले गर्दा मैले साथ र सहयोग मागे हरपल चामललाई के एडभर्टाइजिङलाई नियोबाट हाम्रो कारोबार मिडियाको रेशम सर हुनुहुन्छ रेशम सरलाई आईएमईलाई अनि त्यसपछि धेरैवटा त्यस्तो कुराहरू थियो निर्मल दाइले अझै खर्च पुग्दैन भने अझै ल्याउनु पर्छ कि भन्ने पनि कुरा भएको थियो तर होइन हामीले स्थान दिँदाखेरि राम्रै गरी स्थान दिनुपर्छ अब नखोजौँ यतिमै ठिक छ हामीलाई पैसा भन्दा पनि यो कृतिलाई जोगाउन पाउँ यति नै कुरा थियो र यसरी नै अगाडि बढ्यौँ अब माग्नुको त के कुरा गर्नु एकपछि अर्को गर्दा जहिले पनि भाइ भनेर सम्बोधन गर्छु अब त हिरो नै भन्छु किनभने यति धेरै छकापञ्जाको पियर भएर काम गरिसकेको छु जहिले पनि माग्नु मेरो भाइ भनेर भन्छु म आजदेखि माग्नु भन्दिनँ मेरो हिरो भाइ भन्छु भाइ चाहिँ छोडा छैन फेरि र स्पेसल थ्याङ्क यू दिन्छु सबैजनालाई यहाँ पत्रकार मित्रहरू आज विशेष त म्युजिक भिडियो त सार्वजनिक गऱ्यौँ तर आज यो माहौल एकदमै चहलपहलको माहौल बनेको छ मलाई यति खुसी लागिरहेछ आज साँच्चै नै नेपाली फिल्म नै पो प्रदर्शन हुन आँटेको हो कि त्यस्तो मलाई माहौल भएको छ र म अब चाँडै नै नेपाली चलचित्रको चलायमान हुन्छ भन्नेमा म एकदम धेरै विश्वस्त छु किनभने अस्ति भर्खर फिल्म हलमा जाँदाखेरि खचाखच दर्शक देख्दाखेरि आहा नेपाली फिल्म किन लागेन जस्तो मलाई फिल भइरहेको थियो तर अब त्यो त्यो देखिसकेको छ त्यो इनर्जी देखिसकेका छन् र हामीलाई खुसी लागिरहेछ र म्युजिक नेपालमा मोमो एपमा हाम्रो गीत आइसकेको छ युट्युबमा आइसकेको छ र सबैले हेरिदिनु होला आइसक्यो प्रिमियर होइन हुँदैछ र अब अरू कुरा मलाई भन्नुपर्ने केही छैन आज दिपकजी हुनुहुन्न यहाँ दिपकजीले पनि सबैलाई नमस्ते र के कस्तो छ त्रुटिहरू त्यसलाई औलाइदिनु होला भन्नुभएको छ हामी पनि त्यही नै भन्छौँ र स्पेसली विक्रमजी टेकेन्द्रजी टेकेन्द्रजी त यस्तो मलाई वाउ लाग्यो
दिदी भइहाल्छ नि भइहाल्छ भन्छु म चाहिँ एकदम आत्तिने के काम गर्दाखेरि दिदी भइहाल्छ भन्नुहुन्छ टेकेन्द्रजी एकदमै यु डिड गुड जब अनि त्यसपछि विक्रमजीलाई एकदमै सजिलो स्टेपहरू दिएर हामीलाई हलुका देखाइदिनु भएको छ मेकअप पर्सनहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु हाम्रो सुरबिन भाइ पनि छ यहाँ हाम्रो पोखराबाट तुसार भाइ आछन् किशोर भाइ यहाँ छन् सबैजना जसले मलाई माया गरेर आउनु भएको छ आशीर्वाद दिनको लागि उहाँहरूलाई म सम्झिन चाहन्छु र विशेष त सम्झिन चाहन्छु नरेशजीलाई नरेशजीले यति मिठो गरेर प्रेजेन्ट गर्नुहुन्छ कि नरेशजीको कार्यक्रममा त उभिन मात्रै पाइरहेको पनि हुन्थ्यो जस्तो लाग्छ मलाई एकदमै रमाइलो लाग्छ र सबैलाई धन्यवाद अब मेरो शब्दहरू केही छैन सबै एड एजेन्सीलाई धन्यवाद सबै स्पेसली हिमालजी अन्जु पन्तजी हुनुहुन्न यहाँ अनि भीमजी सबैलाई धन्यवाद र स्पेसल धन्यवाद हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिनुहोला आज बिहान मैले विजयजी तपाईँ प्रोग्राममा चार बजे है भनेर भन्दाखेरि दिदी रुने होला भन्नुभएको थियो तपाईँले मन पराइदिनु भयो म हाँस्छु थ्याङ्क यू सो मच अब माग्नुले हेलिकप्टर खोज्यो भने हेलिकप्टर सँगसँगै खोज्यो भने अब जानु पर्ला कतै होइन मन क्लियर भएको मान्छे चाहिन्छ साधनमा नजाउँ साधनमा नजाउँ माया गर्ने मान्छे चाहियो हजुर अरू हेल्दै हेल्दै भन्नु मैले पत्याएकै छैन मलाई ह्यान्डसम हिरो भन्दैमा कहाँ पत्याउँछु मलाई मैले ऐना हेरिदिनु बेला बेला एकदम गाह्रो छ होइन नरेश त यहाँ एकचोटि एकदम गाह्रो छ जस्तो दिदीले अघि भन्नुभयो नि दिदी उमेरले म भन्दा बहिनी हुनुहुन्छ मैले दिदी भन्छु उहाँ पनि उमेरले भाइ हुनुहुन्छ म दाई भन्छु उहाँलाई किनभने उहाँको दाई चाहिँ मेरो क्लासमेट हुनु हुँदो रहेछ पछि मात्रै थाहा भयो कि अब यो उहाँ पनि मलाई दिदी भन्दै आएँ पछि मैले यस्तो हिरो भएर खेल्नु रहेछ होइन उहाँले पनि बेलैमा सोचेर यो चाहिँ हिरो हो यो हो दाई नमस्कार भन्दै गरे भए हुन्थ्यो होइन त्यस्तो त्यो धेरै नै गाह्रो छ रोमान्टिक हुनुलाई त्यो त्यस्तो खालको एक प्रकारले फिल नै आउँदैन होला किन ढाँट्नु तपाईँलाई होइन आफ्नै दिदी जस्तो लाग्छ एकदम एकदम गाह्रो गरी नाचिरहेछु म त्यहाँ यो त बस्नु नि बेर छैन हाम्रो सल्लाह मिल्यो भने त के बेर्ने होइन अँ यो त कुरो भयो भने त भन्नु सक्दैन प्रोग्राम बन्द हुँदा त दुःख लागिहाल्छ नि दुःख लागिहाल्छ र यो टिकटकमा पनि देखिरहनु भएको छ मैले जितु नेपालजीलाई शुभकामना शुभेच्छा र फेरि पनि अरू कार्यक्रम पनि राम्रो आउँछ नि जितु नेपालजी एउटा मात्रै कार्यक्रममा त सीमित हुनुहुन्न किनभने राम्रो ट्यालेन्टेड एक्टर हुनुहुन्छ उहाँ त्यस कारणले गर्दा अब विशालन्तर होइन भन्दा पनि अब यही गीतलाई नै कुरा गरौँ हजुर लिए नम्बर दिएको थिएँ फोन गर्नु यस्तो छ म छिटो छिटो खेल्दिनँ छिटो छिटो खेल्नेहरूले थोरै थोरै लिनु हुँदो रहेछ अब अलिक धेरै धेरै विचार गरेर वर्षमा एउटा खेलिन्छ भनेर त्यो चाहिँ मैले माग्ने भन्दा पनि उहाँहरूले नै दिनुहुन्छ हो तपाईँले त यत्रो एक वर्ष फिल्म यो केही पनि खेल्नु भएन अलि अलि धेरै होस् भनेर ठ्याक्क दिनुहुन्छ मैले त्यस्तो माग्ने गरेँ मागेर माग्ने भएको होइन हजुर धन्यवाद हजुर हजुर
Milan Ramadan lah, dhanyabad. Koordinat garde kama, sabai lah dhanyabad, sabai jana mero maya ko patra haru hununcha. I love you too. Storyline filler ma hai, dekhiyo dekhiyo ni. Filmko storyline yehi ho ki tapai nai filmko heroine ho ki na film ma chote tapai mathai huncha. Hajur. Alikati clear garna paayo bhane harulai arko heroine hunu. Magnale aafule hero thane chaina ma ke heroine hunu. Tyo pani kura cha. Haina chaka panja char ma chai eske main kotha chai aru nai huncha. Haina tyo kura chai aba ahile bhanna mildaina kina Dipak ji script ma hununcha. त्यो पनि भन्न मिलेन त्यसकारणले गर्दा छका पञ्जाको छका पञ्जा भन्नेबित्तिकै माग्ने बुढा र मेरो पियर खोजी हाल्नुहुन्छ यहाँहरूले त्यसकारणले गर्दा यसलाई चाहिँ एक किसिमको छका पञ्जा 4 मा यो कथा यो यही कथा राख्यो भने त फेरि मजा आउँदैन केही न केही चाहिँ माग्ने बुढा र मेरो पनि भइ नै हाल्छ रोमान्स माग्नुले अलि दिदीमा दिदीसँग फिलिङै आएन भने अब म कुटी कुटी फिलिङ निकाल्दिन्छु मायाको पिटाई सँगसँगै Thank you so much. Mulai Ali especially thank you banyak sekali Jamak Sir, Ani Santa Bahuju, Naraman Sir, Ani Subeksha, lagi itu Aunty, semua jangan awalnya baca. Hamil, hamil asli baca dulu lagi. Tapi dari. Terima kasih. Mulai dekhi, mulai dekhi.